केही वर्ष अघिसम्म ओडाका गल्ली गल्लीमा भर्याङ बोकेर सडक बत्ती मर्मत गर्दै हिँड्नुहुने एमलाल कणेल अहिले सोही ओडाको अध्यक्ष हुनुभएको छ। भरतपुर महानगरपालिका नौका अध्यक्ष कणेल कुनै बेला त्यही ओडाको कार्यालय सहयोगी हुनुहुन्थ्यो। विक्रम सम्बत 2023 सालमा बागलुङको बिउमा जन्मिनुभएका कणेलको परिवार 2026 सालमा चितवन झरेको हो। 13 वर्षको उमेरमा बुबा गुमाउनुभएका कणेलमाथि आफ्ना दुई भाइ, दुई बहिनी र आमाको पालन पोषण र शिक्षा दीक्षा गर्ने जिम्मेवारी पनि थपियो। बाल्यकाल निकै कष्टपूर्व बिताउनुभएका कणेलले भन्नुभयो, बुबाको स्वर्गारोहणपछि हाम्रो बाल्यकाल निकै कष्टपूर्ण बित्यो। उहाँले आफ्नो विगत भन्न केही अप्ठ्यारो मान्नु भएन। त्यसमा त पहिला कार्यालय सहयोगीमा जारी खानु मेरो पारिवारिक बाध्यता थियो। घरको आर्थिक अवस्था कमजोर अनि पैतृक सम्पत्ति नभएको भन्दा पनि हुने अवस्थामा र सानै उमेरमा म 13 वर्षको हुँदाखेरि मेरो बुवा बित्नुभएको, सानातिना भाइ बहिनीहरूलाई पालन पोषण गर्ने जिम्मेवारीको लागि कुनै पनि हालतले केही न केही त गर्नु पऱ्यो भनेपछि कार्यालय सहयोगीमा जारी खाने अवसर पाएँ। त्यतिखेरको अवसरमा सबै राम्रो हुँदै गएर अनि अन्तिममा आएर अहिले जुन कार्यालय सहयोगीबाट मुखिया भएँ, मुखिया पनि लगभग चाहिँ 10 वर्ष जाइ खाइसकेपछि अवस्था के बुझेँ मैले भने, अब समाजसेवा त हुन त राजनीतिले मात्रै समाजसेवा त होइन, तैपनि अब हिजोदेखिको जुन पहिचान बनाइयो बत्ती बनाउनेदेखि लिएर नगर वडा सचिव चलाउनेदेखि लिएर नगरपालिकामा चाहिँ तपाईँको गएका कामहरू सम्पूर्ण जति हुन्थ्यो 9 नम्बरको जनताहरूको चाहिँ काम, 9 नम्बरको मान्छे कोही म मेरो अगाडि नगरपालिकामा ठोकिन्थ्यो भने ऊ चाहिँ सहज रूपमा काम गर्न सक्ने वातावरण थियो भने यो ठाउँमा यसरी जानुस् भन्थेँ मैले, होइन अलिकति लाटो सोझो खालको त्यस्तो खालको मान्छे थियो भने उसको काम पुरै निम्ट्याइदिएर मैले आफूले आफ्नो परिचय दिएर अब नजिने 9 नम्बर देख्दाखेरि त्यो हिसाबले काम गर्दै गरिरहेको माहौलको आधारमा कुनै राजनीति ठुलो राजनीति गरेर पनि होइन, ठुलो धनाटे खर्च गरेर पनि होइन, हिजोको आफ्नो पुस्तौने राजनीतिक हिसाबले नै होइन, शुद्ध मानवीय सेवा गरेको नाताले कता कता चाहिँ अब एकपटक चाहिँ अब अवसर पाएँ भने जाने जमर्क आइसक्यो, पार्टीले पनि टिकट दियो र चाहिँ सम्भवतः पार्टीले पनि खाँदै चुनाव जित्छ हामीलाई भन्ने पनि त्यति सोचेको थिएन होला। तैपनि जुनले टिकट दिने प्रयास गर्यो उसले चाहिँ भित्र रूपमा जनताको माझमा चिनिएको छ, यसलाई दिँदा उपयुक्त हुन्छ भन्ने हिसाबले टिकट दिइसकेपछि मैले सहज रूपमा चुनाव, फेरि अब खर्चिलो पनि होइन मेरो चुनाव, मलाई जति पनि साथीहरूले चाहिँ सहयोग उहाँहरूले जति जे गर्नुपर्ने एजेन्सी अथवा स्टेसनरी जति जति साथीहरूकै सहयोगबाट मैले कुनै खर्च नगरिकन चुनाव जितेँ। तर मलाई अनि कहाँनिर खुसी लाग्यो भन्नुहुन्छ भने जब चुनाव जितेँ कतिखेर भने चुनाव जितिसकेपछि ओ बल्ल पहिलादेखिको जुन कार्यालय सहयोगदेखिको अहिलेसम्म 9 नम्बरका वडावासीहरूलाई चाहिँ कहीँ न कहीँ छोएको रहेछु मैले भन्ने भावनाले म चाहिँ चुनाव जित्छु भनेखेरि मलाई कन्फर्मै थियो, किनभने त्यो भावना त यसरी भित्र यसरी भित्र पसिया छ भन्ने कुरो चाहिँ धेरैजसोलाई थाहा हुन्थेन। किन हुन्थेन भने म चाहिँ अघि नै तपाईँलाई भनिसकेँ, सानोलाई माया गर्ने, ठुलोलाई बरु चाहिँ उसको चाहिँ कुरा केही सिक्ने तर उसको पछि लाएर झुकेर काम चाहिँ नगर्ने, बरु कसरी हुन्छ आफूभन्दा तल्लोलाई नै सहयोग गर्ने भावनाले उत्प्रेरित भएको कारणले त्यो फल पाइएको अवस्था हो अहिले। जस्तो म विगतलाई नै कोट्याउन चाहन्छु, जस्तो यहाँ चाहिँ सरकारी सेवामा करारमा भएको कारणले चाहिँ त्यो सरकारी पेसाप्रति यहाँलाई वितृष्णा जाग्यो अथवा तपाईँको भित्री आत्मादेखि नै म चाहिँ भोलि एउटा चाहिँ नेतृत्वदायी भूमिकामा चाहिँ निर्वाह गर्छु भन्ने सोचका कारणले यो परिणाममा आइपुग्नु भयो अथवा तपाईँको सक्षमता थियो त्यो किसिमको? अब यसमा अलिकति कार्यालय चाहिँ जोडिनुपर्छ, मैले तपाईँलाई प्रष्ट भन्नु नै पर्छ अलिकति कताबाट चाहिँ म यो ठाउँमा जान मन पलाएको भन्नुहुन्छ भने, म 2055 सालमा नगरपालिकामा मुखियाको आय खुलिएको थियो, त्यसमा 370 जना चाहिँ जाँच दिएको थिएँ लिखितमा, त्यसमध्ये सातजनामा म लिखितमा पास भएको थिएँ। तर त्यतिखेर अब त्यस्तै कारणवश भनौँ, अब त्यस्तै कारणवश मलाई चाहिँ अब त्यो लिखितमा फालियो, अन्तर्वार्तामा फालियो, जहाँ कि म त्यतिखेर तत्कालीन अवस्थामा मेयर मुक्तिलाल चुके उपमेयर जगन्नाथ पौडेलको क्षेत्रमै त्यही सेक्टरमै काम गरेर बस्थेँ अनि त्यसपछि मलाई चाहिँ अब मुख्य लिखितमा पास भइसकेको मान्छेलाई मुख्य अनि अन्तर्वार्तामा फाल्दाखेरि कता कता मलाई ओहो कदर त अखेरि अब यो किसिमले त मैले 370 जनासँग भिडेर नाम निकालेको कसैको मायाले त होइन, अथवा त्यहाँ आइए पढेका थियो होला, बिए पढेका थियो होला, आखिर म टेस्ट पास एसएलसी मात्र दिएको भए पनि त 370 जनासँग लडाइ हो नि त, मेरो भित्र खुबी त रहेछ भनेपछि यो समाजमा त केही न केही गर्न सकिँदो रहेछ भन्ने कुरो त्यो बेलाबाट अलिकति
चेतना आएर अब त जागिरको बडुवाको पाटोबाट नसकिने अवस्था भएपछि कता कता यता यतातिर गएर यो यो ठाउँमा पुग्ने भने भित्री मनासा चाहिँ पलाएको हो। जस्तो तपाईँ चाहिँ एकजना उदाहरणीय व्यक्ति भएर पनि अहिले चिनिनु भएको छ, यो गर्न नसकिने त केही पनि रहेन छैन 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 यसको चाहिँ सूत्र चाहिँ के हुनुपर्दो रहेछ यहाँको? यसको सूत्र सबभन्दा पहिला आफूले आफ्नो आफूले गर्ने कर्मको विषयमा सच्चा कर्म गर्दै जाने, फलको आशा गर्ने, जुन जिम्मेवारी हुन्छ, जुन कामको जुन जहाँ जुन सेक्टरमा जो जिम्मेवारी हुन्छ, जो व्यवहार गर्नुपर्छ त्यो गर्दै जाने, फलको आशा नगर्ने हो भनेदेखि अटोमेटिक यो दिन आउँदो रहेछ। मैले भन्दा वडा सचिव थिएँ भएको थिएँ तपाईँको चाहिँ म 15 वर्ष, साँच्चीकै त्यतिखेर कि लोभ लालच गरेको भए त पक्की घर पनि बनाउन सक्थ्यो होला, तर यो फल पाउने थिइनँ कि। कतिपय कर्मचारीको हकमा थाहा पाइराख्नु भएको छ, मिडियालाई त प्रष्ट हुन्छ, कतिपय सचिव यस्तो उस्तो यसले काम गरिदिएन समयमा, यस्ता कुराहरू पनि त आइरहेको छ नि तपाईँहरूको मिडियामा। त्यो व्यवहार मैले गरेको है, अहिले यहाँ आउनु चाहिँ सकिन्थेन। भनेपछि काम गर्ने, मेहनत गर्ने, सहयोग गर्ने, तर फलको आशा नगर्ने हो भने अटोमेटिक मान्छेहरूले चाहिँ सही बाटोमा हिँडिदियो भने त्यो फल चाहिँ आफसे आफ आउने अवस्था मैले महसुस गरेँ। जस्तो यहाँ चाहिँ आफ्नै वडाको नेतृत्वमा पनि पुगिसक्नु भएको छ, यहाँसँग यहाँका जनताहरूले धेरै अपेक्षा पनि राखेका छन्, र यो बिचमा यो तपाईँ निर्वाचित भइसकेपछि काम गर्ने वातावरण होस् अथवा चाहिँ यहाँको विकास निर्माणको गतिहरू के कसरी अगाडि बढिरहेका छन् त? अब यसमा चाहिँ तपाईँको पक्कै अब अलिकति तपाईँको सहयोग र समर्थनको कुरा पनि हजुरले इङ्गित गरे जस्तो लाग्यो। अब यसमा चाहिँ हिजो विगतमा पनि यहाँ चाहिँ मैले दुईवटा, एउटा खेमराज पौडेल, एउटा अगन्धर कण्डलाको वडाको कार्यकालमा म यहाँ कार्यालय सहयोगी भइरहँदा पनि यो वडाका चाहिँ कुन बाटोमा बिजुलीको लाइन तान्नुपर्छ, कुन बाटोको ग्रेभल गर्नुपर्छ, यस्ता योजनाका खाकाहरू म आफै तयार पार्थेँ र जहाँ पनि फेस गर्नु पर्थ्यो जनताहरूको अगाडि, वडावासीहरूको अगाडि चाहिँ यो तरिका यस्तो काम हुन्छ भनेर भनिरहेको अवस्थामा अहिले त्यही देखेर मलाई यहाँ ल्याइसकेपछि अहिले पनि अब यसले चाहिँ गर्छु भनेर गर्न खोज्यो भने पक्कै पनि गर्छ। यसलाई अत्याउनु हुँदैन, यसलाई अलिकति दुःख दिनु हुँदैन, सहयोगै गर्नुपर्छ भन्ने भावना अहिले पनि सम्पूर्ण वडावासीमा भइराखेर काम गर्न चाहिँ अलिक सहज छ मलाई। अब जस्तै एउटा कार्यकाल, एउटा 74-75 आर्थिक वर्षको विकास निर्माणको काम सम्पन्न भयो, अब 75-76 सुरु छ। अब ठुल्ठुला अलि पहिलाको तुलनामा चाहिँ बजेटहरू पनि 1-2 करोडको आउने अवस्था छ, आइराखेको पनि छ र धेरै सहयोग भएको छ। तर अलिकति चाहिँ कता कता चाहिँ एउटा चाहिँ अघि तपाईँलाई ऊ झस्काइसकेँ, अलिकति अहिले चाहिँ मलाई के महसुस भयो भने हामी 29 वडा छेउको माझमा चाहिँ बसेर गभिरहँदा रहँदा र त्यहाँ ताउभाउ देख्दाखेरि अलिकति चाहिँ केही भयो भने कसै अलिकति ठुलाले त्यस्तोलाई पो पताउँदो रहेछ कि, किनभने म त सिस्टममा जाने पालोमा आउँछ, सबैलाई बराबर तरिकाले आउँछ। जस्तै कुनै काम सुरु हुन्छ भने 29 सुरु होला, कुनै काम सुरु हुन्छ भने 1 सुरु होला, अथवा चाहिँ कुनै काम सुरु हुन्छ भने 15 इङ्गित गरेर 15-16 हुँदै जाला, 14-13 हुँदै जाला, सिस्टममा महानगरले चलाएर यसरी आउँछ भन्ने अवधारणा राख्ने मान्छे हो म। कसैसँग चाहिँ यसो उसो गरेर हाइचेक गरेर यताउति गरेर चाहिँ मलाई यो चाहियो ऊ चाहियो भन्ने कुरोमा लागेर कामको त्यो वातावरण नहिँड्ने, तर अलिकति चाहिँ अब अहिलेको राजनीति परिवेश त्यस्तै हो कि अलिकति चाहिँ अलिकति कता कता वडामा चाहिँ दिने सुविधाहरूमा यताउति आउने कुराहरूमा पनि त्यस्तो त्यस्तो मैले मोटामोटी मनमा पाइराखेको अवस्था त भए तापनि, तर के भने त्यसलाई चाहिँ अलिकति उहाँहरूले त्यसै लिनुभयो भने मैले पनि अर्को तरिकाले यो तरिकाले चाहिँ केही न केही लिनुपर्छ है भने त लिइरहेको छु, तर मैले व्यवहारिक पक्षले अथवा कुटनीतिक पाराले ल्याउने काम चाहिँ भएको छ। तर पहिलाको र अहिलेको तुलनामा चाहिँ अलिकति अप्ठ्यारो चाहिँ अलिकति त्यो महसुस भएको छ। जस्तो यो नेपाल चाहिँ अलि विकासबाट चाहिँ कम गति लिनु चाहिँ नेपालको कर्मचारी तन्त्र चाहिँ हाबी भएर हो भन्ने कुरा चाहिँ धेरै आउने गर्छ, यो हामी सबैलाई थाहा भएको कुरा पनि हो। यहाँ चाहिँ कर्मचारी पनि भएर काम गर्नुभयो, सँगसँगै अहिले प्रतिनिधि भएर काम गर्दै हुनुहुन्छ, यहाँलाई के लाग्छ यो कर्मचारीको कारणले नै केही चाहिँ असहयोग भएको कारणले विकास निर्माणको केही अवरोध सिर्जना हुने गरेको रहेछ, अथवा चाहिँ प्रतिनिधिहरूको जुन चाहिँ इच्छा चाहना नै नभएर चाहिँ यो चाहिँ गति लिन नसकेको रहेछ? अब यसमा यस्तो हुन्छ, कर्मचारीको कोरबाट भन्नुपर्दा अघि नै भनिसकेँ तपाईँलाई, काम गर्दै जाने, फलको आशा नगर्ने तरिकाले काम गरियो भने अवसर पाउने कुरालाई दुविधा रहेन। तर अब जनप्रतिनिधिको हिसाबबाट पनि अलिकति लाठे पाराले हारीमौरी पाराले हिँड्ने पनि त्यो जनप्रतिको अस्तित्व पनि रहेन। आखिर त्यो सिस्टम बसाल्न त तिनी कर्मचारीले नियम कानुन त बनाइदिएका छन्, नियम कानुनभित्र चाहिँ छिर्न त हामी पर्छ,
तर कानुन बनाउँदा कानुनलाई चाहिँ जस्तो गरेर अहिले स्थानीय निकायको कानुन अहिले प्रदेशको पनि फर्स्ट कानुन नआइसकेको हुनाले हामीलाई काम गर्न धेरै गाह्रो त छ। तैपनि त एउटा कानुनलाई आधार मान्ने क्रममा कर्मचारीले कानुन बनाउने कुराहरू कर्मचारीले कानुन मान भनेर रोक्ने कुराहरूमा त व्यावहारिक पक्ष भए कतिपयको एका दुई कर्मचारीहरू त्यस्ता होलान् अब चाहिँ यो हाम्रो मान्छे परेन अथवा यसबाट मलाई कुनै फाइदा हुँदैन यसबाट चाहिँ किन गर्ने यो एकजना नयाँ दिने हुन्छ भन्ने भावना नभएको कर्मचारी छैनन् भन्न म सक्दिनँ। म नि 20-25 वर्ष कर्मचारी भएको नाताले तैपनि कर्मचारी समग्र त्यसरी चाहिँ असन्तुष्टि नै गर्ने अलिकति उहाँ फलोअप बनाउने हिसाबले उहाँहरूले काम नगरिकन जनप्रतिनिधिले कानुनी हिसाबको कुरा पुरै नबुझिसकेको कानुनी हिसाबको कुरा चाहिँ कर्मचारीले जनप्रतिनिधिलाई बुझाउने प्रयास नगर्ने कानुन यो हो भन्ने अर्को मात्रै थाप्ने वातावरणले अलिकति काम ढिलो हो। जस्तो यहाँ चाहिँ अहिले प्रतिनिधि भएर पनि काम गरिसक्नु भएको छ र तपाईँका पछिल्ला चाहिँ घटनाक्रमले पनि के देखाउँछ भने तपाईँ अझै केही माथि खुड्किलो चढ्ने क्रममै हुनुहुन्छ र के छ यो कार्यकालले तपाईँलाई सफल बनाउला अथवा नबोलाउला के पाइरहनु भएको छ जनताको तपाईँ यहाँ वडा सचिव हुने बेलाको जुन चाहिँ थियो प्रतिक्रिया थियो तपाईँमा र अहिले चाहिँ नेतृत्वमा आइसकेपछिको प्रतिक्रिया यहाँको जनमानसको तपाईँप्रति गर्ने जुन छ सम्मान व्यवहारहरूमा के पाउनुहुन्छ बिना त अब मैले चाहिँ मैले त अलिक के सोचिरहेको छु भने तपाईँको जनप्रतिनिधिको तहसम्म ल्याइदिनुलाई हिजोको मेरो गुण तिर्नुभयो उहाँहरूले किनभने मैले त्यति गुण लाउँदैन थिएँ भने यो ठाउँमा आउनु पाउने थिइनँ। अब 5 वर्ष मैले अब चाहिँ जुन काम गर्ने अवसर पाएको छु उहाँहरूले जुन गुण लाउनु भयो जुन आश गर्नुभयो त्यो आशअनुसार म हिँड्न सकेँ भने माथि जाने खुड्किलो आउला उहाँहरूले अब दिनु पर्दैन म आफैले बनाउने हो म आफैमा आत्मनिर्भर गर्ने हो त्यो भएको हुनाले एकफेर अवसर मैले पाइसकेको छु अब माथि जानलाई त्यो बाटो म आफै बनाउनुपर्छ यो 5 वर्षमा पक्कै पनि सोचेभन्दा अथवा सोचेभन्दा राम्रो अथवा चाहिँ हिजो हामीले भन्यो भन्दा पनि राम्रो खालको काम गरिदियो भन्ने वातावरण यो समाजमा पार्न सकेँ भने म बस्छु भन्दा पनि बस्न नपाउन सक्छु। अनि तर यो पाएको अवसरलाई चाहिँ मैले चाहिँ आफ्नो स्वार्थमा आफ्नो चाहिँ लोभ लालचमा अथवा चाहिँ समय त्यतिकै व्यतीत गरिदिएँ भने उहाँहरूले गरेको भरोसा पनि उहाँहरूलाई खिन्नता हुने र आफ्नो इमेज पनि माथि नजाने अवस्था हुन्छ मैले त्यो चाहिँ सोचेको छु। जस्तो यहाँ चाहिँ पहिला कर्मचारी भएर काम गरिराख्दाखेरि र अहिले नेतृत्वदायी भूमिकामा आउँदाखेरि यहाँलाई के चाहिँ त्यो सोच अथवा चाहिँ तपाईँलाई चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई त्यस्तो लागेन कि यो जो इच्छा शक्ति भएको छ त्यो मान्छे नेतृत्वमा पुग्न सकेका छैनन् जो चाहिँ काम गर्दैनन् उनीहरू चाहिँ नेतृत्वमा छन् जस्तो लाग्दैन तपाईँलाई लाग्छ यो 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 यसमा चाहिँ मेरो हकमा मात्रै लागु नभएको हो कुटनीतिक रूपमा त मेरो हकमा नि लागु भएको थियो तर अघि नै भनिसकेँ मैले अप्रत्यक्ष रूपले भित्री जुन भित्र बसेर वडावासीहरूको भित्र बसेर मैले जुन सहयोग चाहिँ त्यतिखेर कर्मचारी हुने अवस्थामा गरेको थिएँ तर त्यही भएर जहाँ चौधरी नै एमएलए ठिक छ भन्ने कुरोको अवस्था आएको भएर त्यो हिजो चाहिँ अहिले तपाईँले भने जस्ता को हाबीले पनि चिर्न नसकेर मैले अवसर मात्रै पाएको हो। शुद्ध तपाईँलाई प्रश्न भन्नुपर्दाखेरि वार्ड कमिटीबाट चाहिँ मैले टिकट लिने बेला वार्ड कमिटीबाट सर्वसम्मत हुँदैन थिएन र म जिल्लामा गएर नेतृत्व गरेर मैले टिकट ल्याउनु पर्थ्यो भने मैले सक्ने थिइनँ किनभने म वडा कमिटीको तल्लो लेभलको मान्छे थिएँ त्यहाँ जिल्ला कमिटीका क्षेत्र कमिटीको चाहिँ च्यालेन्ज चलिराखेको थियो त्यो अवस्थामा जिल्ला नेतृत्वले के गर्थ्यो जुन पार्टीमा चाहिँ ठुलो पोस्टमा पुगेको छ त्यस्तोलाई दिने प्रवृत्ति नै हो छ नि अहिले हाम्रो जुन चाहिँ त्यो भयो भने मैले पाउने थिइनँ तर जिल्लाले के गरिदियो भने यो मान्छे सक्षम छ तर यसलाई चाहिँ दिनुपर्छ भन्ने कुरो अलिकति निगरानी राखिदिएर त्यतिखेरको पिरियडमा मूल्याङ्कन मेरो मूल्याङ्कन गरेर दिएको अवसर हो। तपाईँले भनेको कुरो पनि एकदम ठिक हो यहाँ कतिपय कुराहरू चाहिँ अब यो जनताको अगाडि भिजाएको मान्छेको खोजी कहीँ पनि हुँदैन अब सम्भवता साँच्चीकै भन्यो भने आज कस्तो अवस्थामा सम्भवता खोजी हुने थिएन हिजो तपाईँको राजनीति हिसाबले कुरो गर्दै गइरहँदा यहाँ चाहिँ संसदीय चुनावमा नेपाली काङ्ग्रेसको वर्चस्व अघि नै मत धेरै नै मत अगाडि जाने अनि त्यसपछि गएर अब कलि चुनाव जित्छ त अब जित्यो भने अलिकति जनतासँग भिजेको अघिको भाषालाई प्रयोग गरेर यसरी जितेको नाता चाहिँ उसले चुनाव जित्छ भन्ने अर्थमा पनि अलिकति टिकटको सहज भएको नत्र भने पहुँचवालाको त पहुँचवालालाई दिने त राजनीतिमा यो चलेकै छ चल्छ यो चल्नु राम्रो होइन। के गर्यो भने चाहिँ यो जस्तो क्षमतावान जुन सक्षम व्यक्तिहरू छन् नि अहिले पनि कतिपय तल्लो अवस्थामै छन् उनीहरूलाई चाहिँ माथि ल्याउन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँको व्यक्तिगत विचारमा चाहिँ त्यो गर्नलाई तपाईँको तल्ल जुनसुकै खुबी राजनीति क्षेत्रको मात्रै नभइकन अब शिक्षा भनौँ सामाजिक भनौँ स्वास्थ्य भनौँ जुन क्षेत्रका तल्लो लुभेको शक्तिलाई माथि ल्याउनको लागि माथि नेतृत्वले तल फर्किन जानुपर्छ मेरो भने त्यो तल जब नेतृत्व चाहिँ भर्याङ त्यही काठको भर्याङ चढेर माथि जान्छ माथि गएर तल फर्किँदैन कुन भर्याङबाट कुन खुड्किलोबाट आयो भनेर उसले आफ्नो ग्रास लेभल हेर्दैन कि
किनभने आफन्त कुनै दिन तलैबाट गएको थियो भने माथि गइसकेपछि त तल्लो खुर्किलो त्यहाँ टेकेर यो ठाउँमा आएको भने त्यो भरेको निरीक्षण गऱ्यो भने बल्ल ऊ नेतृत्वले तलको मान्छे पत्ता लगाउन सक्छ. तर माथि गइसकेपछि आफू माथि पुगिसकेपछि अनि त्यसपछि अब त्यो च्यानल वाइज जाने कुरामा चाहिँ जाने आफ्नो अवसर भयो र चाहिँ त्यो तलैबाट पनि आएका कुराहरू नेतृत्ववर्गले स्वार्थ मिसिएर आएको छ कि निष्पक्ष तरिकाले आएको छ कि भनेर पछाडि ब्याग फर्केर हेरिदिने अवस्था र त्यस्तो खोजी गर्ने अवस्था माथिबाट सुरुको थालनी चाहिँ माथिबाटै हुनुपर्छ. जस्तो यहाँको जुन विगतलाई हेर्ने भने एकदम उदाहरणीय एउटा सफलमा एउटा व्यक्ति हुनुहुन्छ यहाँ र यो भरतपुर महानगरपालिकाको सम्भवतः 10 नम्बर पछिको सुगम वडा पनि पर्छ र यहाँहरूलाई यहाँलाई चाहिँ यहाँका बासिन्दाहरूले निकै अपेक्षा गरेका छन् र सँगसँगै भरतपुर महानगरपालिकाले पनि गरेको छ. यहाँ अहिले चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ, यहाँले चाहिँ विकास निर्माणका कामहरूलाई चाहिँ कसरी गति दिइरहनु भएको छ? अब यसमा अलिकति 9 नम्बरमा अघि भनिसक्नु 10 नम्बर आउँछ. यो 9 नम्बर वडा सहर उन्मुख पनि छ, औद्योगिक क्षेत्र पनि छ, शिक्षाको क्षेत्र पनि अगाडि छ. अब चाहिँ साँच्चै के भन्नुहुन्छ भने एउटा राज्यकै ठुलो केन्द्रीय बस टर्मिनल पनि यसमा छ. त्यसले गर्दा यो 9 नम्बरको चाहिँ जुन भौतिक संरचनाहरू भए शिक्षाका क्षेत्रका संरचनाहरू कम छैनन्. यिनीहरू चाहिँ अब जस्तै गुरुकुल छ, तपाईँको कलेजको हिसाबमा राम्रो कलाएको छ, बोस्टन छ, त्यस्तै गरेर तराई बोटलस प्रणाली कम्पनी छ, सिमेन्ट फ्याक्ट्रीहरू छन्। तर यो हिसाबमा चाहिँ यो हिजो यी संरचना हिजो बनेको संरचना अब तपाईँले कस्तो भन्नुपर्दाखेरि कोक फ्याक्ट्री जहाँ अहिले स्थापना छ त्यतिखेर कोक फ्याक्ट्री बस्ने ठाउँमा त्यसको चाहिँ लगभग चाहिँ तपाईँको 500 देखि 1 किलोमिटरको सेरोफेरोमा कुनै बस्ती थिएन. त्यतिखेर त्यही अनुसारको डिजाइन देखेर त्यो कोक फ्याक्ट्रीलाई माथिबाट वातावरणले स्वीकृति दियो होला, त्यसरी स्वीकृति प्रदान गरेको होला. तर अब अहिले आएर के भयो त 500-600 भित्र फेरि बस्ती बसिसक्यो भनेपछि कोक फ्याक्ट्रीले त हिजोकै च्यानल अनुसारको चाहिँ वातावरणको सम्बन्धी काम गर्ने, हिजोकै च्यानल अनुसारको चाहिँ विकासको कामहरू गर्ने हो भने त त्यो 500-600 त असर पऱ्यो भनेपछि त्यो त्यस्ता फ्याक्ट्री पनि सचिनुपर्ने अवस्था एउटा त्यो छ. अर्को चाहिँ तपाईँको अहिले चाहिँ महानगरपालिकाले हिजो चाहिँ न्यूनतम 6 मिटर भन्यो, 8 मिटर भन्यो, अहिले न्यूनतम बाटो 16 मिटर भन्यो. 16 मिटर बाटो महानगरपालिकाले पोलिसी बनाउँछ. विद्युतले हिजो 4 मिटरमा गाडेको पोल 4 मिटरमै छ, अनि तपाईँको 4 मिटरमा तानेको पानीको पाइपको लाइन 4 मिटरमै छ, दूरसञ्चारको पोल 4 मिटरमै छ. अब महानगरले 16 मिटर बाटो त बनायो, बाटोभित्र अहिले बिजुलीका पोलहरू, दूरसञ्चारका पोलहरू यी सबै भएको कारणले के एउटा के हुनु पऱ्यो अब भने यी पूर्वाधार निर्माण गर्ने संस्थाहरू एक हुनु पऱ्यो. यिनीहरूबाट सिङ्गल महानगरसँग मिसिएर र महानगरले जहाँ जुन किसिमको संरचना बनाउँदैछ त्यो किसिमको संरचना हाम्रो पनि संरचना ढाल्नुपर्छ भन्ने पोलिसीमा ती संस्था पनि जानु पऱ्यो. त्यो भयो भने के भने अव्यवस्थित हुने भएन, अघि नै भने जस्तो तपाईँ बिचमा पोल पर्ने भएन, बिचमा खानेपानीको पाइप हुने भएन, भनेपछि त्यो 16 मिटर क्लियर गर्नलाई उहाँहरूले नि सहकार्य यो महानगरलाई सहयोग गर्नुपऱ्यो. महानगरले नि उहाँहरूसँग सहकार्य गर्ने योजना बनाइयो भने बल्ल यो चाहिँ सहर उन्मुख वडा लगायत पछिसम्मलाई ती संरचनाहरू भत्किने नभत्किने अवस्थामा चाहिँ राम्रोसँग काम गर्न सकिने अवस्था छ. अहिले विकास निर्माणलाई अगाडि बढाएर विकास गति अगाडि बढाउँदैन. अघि नै मैले भने जस्तो पुराना सिस्टमले चाहिँ संस्थाहरूले गरेको कामहरू बिजुलीको पोलहरू यिनीहरू सार्न नसक्नाले अलिकति कता काम गर्दै पनि जाने अस्तव्यस्त नै हुने अवस्थाको चाहिँ उदाहरण पनि यहाँ देख्न पाइन्छ. त्यही त्यसको लागि पनि अब वडाले चाहिँ अलिक छुट्टै किसिमको पहल, महानगरले पनि छुट्टै किसिमको पहल गरिराखेको छ. गत वर्ष म चाहिँ तपाईँको पूर्वाधार समितिमा थिएँ, त्यति त्यही यही कुरालाई अगाडि बढाएर खानेपानी अनि सडक वन विद्युत सबैसँग समन्वयन गरेर अब यसरी जाउँ है भन्ने कुरा खाका महानगरपालिकाले बनाउँदैछ. अब यी कुराहरू चाहिँ 20 वर्ष अगाडिदेखि त्यसरी लथालिङ्ग भएको कुरा एकैचोटि चिरिने त सम्भावना होइन, तर सिस्टममा चाहिँ जान्छ, त्यही अनुसार गर्नुपर्छ. यहाँले नेतृत्व सम्हालेको करिब करिब 2 वर्ष अब पुग्नै लागेको छ, अब बैशाखतिर पुग्छ भने होइन. यहाँले अहिलेसम्म देखिने गरेर गर्नुभएको के छ काम र अब चाहिँ ठुला परियोजनाहरू चाहिँ कस्तो खालको योजनाहरू अगाडि बढाउँदै हुनुहुन्छ? अब अलिकति तपाईँको चाहिँ अहिले जुन देखिने भन्नु भन्दा पनि अहिले 20 पूर्वाधार बाटो नै अहिले मुख्य प्राथमिकता भनेको वडावासीहरूको माग बाटो नै छ. खालि कोही कतिपय कच्ची बाटाहरू थिए. तपाईँको गत वर्ष मैले 40 लाख बराबरको चाहिँ ग्रेभल मात्रै, ग्रेभल पनि त्यो अरू सामान्य ग्रेभल नगरिकन जुन नगरपालिकाले दर रेट तोकेको थियो त्यो दर रेटको सीमाभित्र रहेर ग्रेडर लगाउने अनि ग्रेभल राख्ने सम्याउने अनि त्यसलाई गरेर चाहिँ तपाईँको पानी राखेर रोलिङ गरिदिने बाटाहरू पनि मैले लगभग चाहिँ उदाहरणको रूपमा चाहिँ 5-7 किलोमिटर मैले बनाएँ. महानगरलाई पनि निरीक्षण गर्न आउँदा समग्र रूपमा महानगरबाट पनि मैले खुसी पाएँ
नौ नम्बरको वडाको चाहिँ पहिलो स्टेपको काम चाहिँ उदाहरणीय छ भन्ने कुरो गत वर्ष भयो, पिचको कामहरू पनि त्यस्तै भयो भने चाहिँ अब तपाईँको महिलाको हकमा साँच्ची के भन्नुहुन्छ भने सिटिबिटीबाट तपाईँको सिलाइ कटाइको तालिम पारेर अनि यही सभा हलमा चाहिँ मैले उहाँहरूलाई चाहिँ तालिम सिकाएर उहाँहरूको खाजाको पैसा एउटा उदाहरणीय काम, उहाँहरूले दिनको 75 रुपियाँ खाजा खान पाउनुहुन्थ्यो अनि मैले उहाँहरूसँग कन्भिन्स गरेर तपाईँहरू कति खानुहुन्छ खाजा 25 रुपियाँ खाजा खानुहोस्, 50,000 रुपियाँ जोगाएर तपाईँ राख्नुहोस्, त्यसपछि यो 3 महिनाभित्रको खाजाको पैसामाथि अरू कति पैसा चाहिँ थप्नुपर्छ म थपेर तपाईँहरूलाई राम्रो खालको मेसिन सहित तपाईँहरूलाई बिदाई गर्छु भनेर भने उहाँहरू त्यही अनुसार गर्नुभयो। अहिले 20 महिलाहरू चाहिँ लगभग चाहिँ म पुरै घुम्दाखेरि 15-16 महिलाहरूले त पुरै त्यो मेसिन चलाएरै बसिराख्नु भएको छ अनि त्यस्तै तरिकाले तपाईँको चाहिँ अब कौशी खेतीदेखि लिएर अनि करेसाबारीका तालिमहरू यी यावत महिलाहरूलाई अगाडि बढाउने महिलाहरूको पाठ्यघरको परीक्षण गर्ने काम अब यही आर्थिक वर्षमा नै मैले क्रिस्टलको गहना बनाउने महिला संयोजक हाम्रो रत्नकुमारी तिवारीको चाहिँ संयोजकत्वमा उहाँ महिला सशक्तिलाई अगाडि बढाएर क्रिस्टलको गहनाहरू बनाउनेदेखि लिएर यावत काम गर्ने काम चाहिँ सम्पन्न गरिसकेको छु र उल्लेखनीय हिसाबमा अहिलेको वातावरणले केन्द्रीय स्तरको बजेट, महानगरको स्तरको बजेट, प्रदेशको स्तरको बजेट राम्रोसँग नआएसम्म वडाको बजेटमा त यही तपाईँको बाटो घाटो ग्रेभल बिजुली पानी अथवा महिलाका स्वास्थ्यका ज्येष्ठ नागरिक कार्यक्रममै सीमित रहन्छन्। तैपनि अहिले प्रदेशबाट पनि 50,00,000 रुपियाँ आएर अब बसन्त चौकदेखि चाहिँ तपाईँको रङफेटीसँग चाहिँ ढल हुँदो निर्माण हुँदैछ भने नगरको बजेटबाट चाहिँ विकास चौकदेखि फेरि त्यो केरुमाटेरियमसम्म 2-3-8 मिटर बाटो बनाएर ढल बन्दैछ। अब केन्द्रीय बस टर्मिनल राष्ट्रकै समस्या त मानवको ठुलो समस्या हो, त्यो अस्तव्यस्त छ त्यहाँ अहिले हेर्न जानुभयो भने पनि तपाईँ एउटा चाहिँ त्यहाँ मिठा गएको अरे यस्तो पो रहेछ तपाईँ आफै भन्नुहुन्छ। तैपनि महानगरले चाहिँ अहिले के घचघचाइरहेको अवस्था नि अहिले सहरी स्वास्थ्य सहरी विकासले चाहिँ त्यसमा 45,00,000 रुपियाँ बराबरको चाहिँ टेन्डर स्वीकृति गराइकन मूल्याङ्कन गराइकन अब त्यो पिच निर्माण कार्य हुँदैछ। त्यो भएर महानगरमा केन्द्रीय बस टर्मिनलको अवस्था त्यो छ र अलिकति चाहिँ मिडिया यहाँहरूले पनि सहयोग गर्नुपर्ने, सबै सचेत हुनुपर्ने र जम्मै सबैले चाहिँ आफ्नो ठाउँबाट मम भनेर चाहिँ कर्तव्य यो भन्ने कुरामा चाहिँ हाम्रो औद्योगिक फ्याक्ट्रीहरूको लाइनबाट चाहिँ अलिकति धेरै समस्या आइरहेको अवस्थामा यसतर्फ चाहिँ कसरी जाने भन्ने कुरामा चाहिँ वडा चाहिँ अलिकति वडादेखि महानगर मैले भनिराखेको छु। कोक फ्याक्ट्री, सिमेन्ट फ्याक्ट्री, रङ फ्याक्ट्री तपाईँको गएर विभिन्न किसिमको फ्याक्ट्रीहरू छन्, ती फ्याक्ट्रीहरूले चाहिँ अलिक जुन आफ्नो ठाउँबाट चाहिँ गर्नुपर्ने गर्न त गरिराख्नु भएको छ। कोक फ्याक्ट्रीले तपाईँको चाहिँ साँच्चीको भन्नुहुन्छ भने अब हजारौँजनाले जागिर दिएको छ, तपाईँको चाहिँ प्रत्येक स्कुलमा खानेपानीको व्यवस्थापन गरिदिएको छ, पोसाक बाँडिदिएको छ, यताउति सबै कुरो गर्दा गर्दै पनि यो बढी माग र चापको कारणले गर्दाखेरि अझ उहाँहरूले गरेको नगरेको जस्तो देखिने अवस्था भएर फ्याक्ट्रीको कारणले चाहिँ अलिकति 9 नम्बर वडालाई कतै कतै भोलि बातबाट मैत्रीदेखि लिएर अथवा चाहिँ तपाईँको बालसरमुक्त यी यावत कुराहरू ध्वनिमुक्त भनौँ न भने सम्म कुराहरूमा लान सकिँदैन कि भन्ने एउटा गुना अलिकति चिन्ताको डर त ममा छ। त्यही पनि समग्र रूपमा सहर उन्मुख वडा भएको भएर यसलाई सहरीको हिसाबले अगाडि बढाउने, सहरी सँगसँगै वातावरणीय हिसाबले अगाडि बढाउने, शिक्षाको हिसाबमा जनचेतनाको हिसाबले अगाडि बढाउने, तल्लो स्तर र न्यून वर्गलाई कसरी हुन्छ त्यस्ता वर्ग पनि छन् यहाँ दरैदेखि आदिवासी जनजातिदेखि दलितको पनि ठुलो बस्ती छ, त्यस्तालाई पनि अब यो विकास उन्मुख कसरी बनाउने भन्ने तर्फ नै वडा चाहिँ म चाहिँ केन्द्रित रहेको अवस्था छ। हुन्छ, समय र कुराकानीको लागि धन्यवाद। ल, यहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरो कार्यालयमा आएर जुन एउटा चाहिँ मेरा 2-4 शब्द जानी नजानी चाहिँ शब्द राख्ने अवसरहरू दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै भोलिका दिनमा पनि यहाँहरूबाट यस्तै अपेक्षा गर्दै म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।